మీరు ఆన్లైన్ టీవీ आज मानव भन्दा अगाडि
सामान्य प्रधानमन्त्री ज्यूले मलाई धेरै चाहना थियो, तर मैले समय दिन सकिएको स्थिति भएन, किनभने संसदमा चाहिँ हामी सँगै थियौँ र शुभकामना सन्देश पठाउनु भएको छ, जानकारी भइसकेका छ र मलाई भन्नुभएको छ यो बैठक यो परिषदको निष्कर्ष के हुन्छ लिएर अनि मसँग यो परिषदको निष्कर्ष लिएर सामान्य प्रधानमन्त्रीसँग जहाँसम्म अहिले नयाँ संविधान आयो, पुनर्संरचनाहरू हुँदैछन्, यो पुनर्संरचना हुने सन्दर्भमा अहिले कतिपय पुरानो कुरा राम्रो छ, कतिपय पुरानो कुरामा नयाँ परिवर्तन गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दाखेरि राजनीतिक रूपको पुनर्संरचना सकिसक्यो र प्रशासनिक लगायतको पुनर्संरचना चलिरहेको छ, कतिपय छलफलकै क्रममा भएकोले गर्दा निष्कर्ष निक्लि नसकेको स्थितिमा भएकोले गर्दा आशंकाहरू थुप्रै हुन सक्छ, तर एउटा म विश्वास दिलाउन चाहन्छु कि आदिवासी जनजातिहरूको जोडिने गरिकन कुनै काम हुन दिने छैन। म भन्न चाहन्छु कि अब आयोगको आयोगहरूको संगठन संरचनाहरू तयार गरिरहेका छन्। केन्द्रमा मन्त्रालयदेखि लिएर प्रदेश तहदेखि लिएर विभिन्न तहहरू संगठन संरचना तयार गरिरहेका छन्। एकतिर कर्मचारी पठाउँदैछौँ, अर्कोतिर चाहिँ अब आयोगहरू पुरा हुने केही समयपछि पुरा हुने र अब सङ्घीय संरचनामा गएर हामी गएको कारणले गर्दा धेरै कुरा सङ्घीय संरचनाको जोडेर जान्छ। त्यस कारणले गर्दाखेरि यहाँ जाँदाखेरि पनि आवश्यक छलफल हुन्छ, छलफल गरेर संरचनाहरू नै निर्माण गरेरै अगाडि बढ्ने कुरा हो। चिन्ता व्यक्त गर्नुभयो, हामीले गरेको काम त अधुरै रहने हो कि भनेर भन्नुभयो, कतिपय भवनका कुरासँग जोडिएर भन्नुभयो, कतिपय अन्य प्रोजेक्टका कुरासँग भन्नुभयो, अधुरो रहँदैन कुरा हुन्छ म विश्वास गर्छु। यसको साथै म भन्न चाहन्छु ओम गुरुङजीले एउटा रिपोर्ट प्रस्तुत गर्नुभयो, त्यो पनि पेन्डिङमै छ अहिले। मेरो चाहना छ त्यो रिपोर्ट लागु भएन भने म पनि ठ्याक्कै सूचीकृत आदिवासी जनजातिमा अहिलेसम्म नभइसकेको त्यो चाहिँ पऱ्यो भने मेरो जाति पनि सूचीकृत हुन्छ। दिनका दिन मैले चाहिँ यो समस्याबाट पनि पीडा भोग्नु पर्यो, साथी भेट्न आउनेदेखि लिएर यो ठाउँमा सिपाही चाहियो, ऊ ठाउँमा सिपाही चाहियो, सबै ठाउँमा चाहिने स्थिति हो धेरै ठाउँमा। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि बाटो साम्रो बनाएर लिएर जाने होइन, बाटो फराकिलो बनाएर लिएर जाने हो। कतिपय सन्दर्भमा यहाँले त अझै धेरै कुराहरू उठाउनु भएको छ, सरकारले मुलुकलाई एक समयमा कस्तो स्थिति भइरहेको छ भने सरकारी काम हुने दिन र
र पिताको स्थिति जान्छ थाहा छ हामी कुनै पनि विशेष मूलसँग तुलना गरेर हेरौँ संस्कार सबभन्दा बढी पिता हुने देश हाम्रै देश म कहिले काहीँ भन्न चाहन्छु एकको खुसियाली मुस्लिम समुदायमा त मनाउँथे नि तर कोलाञ्चुङ गोलामा कसले मनाउँछ ईदको कोलाञ्चुङ गोलामा त मनाउँदैन वा सोलुमा त मनाउँदैन त्यस कारणले मैले चाहिँ विकसित मुलुक मैले कोरियामा गएर हेरेँ सिङ्गापुरमा गएर हेरेँ चाइनामा गएर हेरेँ थाइल्यान्डमा गएर हेरेँ जापानमा हेरेर गएँ उनीहरू आफ्नो परम्परालाई चाहिँ आफ्नो छुट्टीलाई एकदम गौरवका साथमा तर आफूले मनाउँदा अरूले चाहिँ अरूले काम नगरिकन बस्ने स्थिति भयो भने के हुन्छ म सिङ्गापुर युनिभर्सिटी मन्त्री भइकनै पढ्न गएँ यो देशलाई कसरी सुधार्न सकिन्छ कसरी सुधार्न सकिन्छ मैले जाँदाखेरि देखेँ सार्वजनिक भारतका आफ्नो रहेछ सिङ्गापुर मैले घरमा कसरी बस्छन् भन्ने हो भने जाति जनजातिको जसरी बनाउँछ हरेक फ्ल्याटमा त्यसरी नै बस्नु पर्ने हरेक फ्ल्याटमा बस्नु पर्ने किन भन्दा मिलेर यसले अर्का चाहिँ बुझेर अनि साथ सहयोगका साथ अगाडि बढ्ने हामीलाई चाहिएको समृद्धि हामीलाई चाहिएको त सुखी र खुसी जीवन नै हामीलाई चाहिएको त विकास अनि हामी चाहिँ अरूले कुरामा खोज्यौँ भने अनि अरबको रूपमा चाहिँ हाम्रो जिल्ला त जम्मै अवस्थित प्रथम या विभिन्न देशमा पठाउने बहादुरी देखाउने त विभिन्न देशमा गएर बहादुरी देखाउने धेरै जस्तो जनजाति चाहे गोर्खालीको नाममा होस् चाहे विभिन्न नाममा होस् त्यस कारणले सबै क्षेत्रमा अगाडि सबै क्षेत्रमा अगाडि आउँछ राजनीतिमा देखि लिएर सेवाहरूमा पेसामा अनि मात्र हामी झोक्रेर बस्यौँ हाम्रो कुरालाई यो छोड्दै छोड्दैन भन्ने हो भने पुरानो कुरा त आवश्यक कुराको संरक्षण गर्ने हो तर पाइला त अगाडि नै बढाउने हो पाइला त अगाडि नै बढाउने हो त्यस कारणले गर्दा पाइला अगाडि स्टार्टअप पिँदै हुन्छ नयाँ कुरामा आउँदा पिरा हुन्छ त्यस कारणले गर्दाखेरि अब केही केही दोहोरा पनि आवश्यक छलफल गरेर यो पनि निष्कर्ष छिट्टै हामी निकाल्छौँ तर फेरि पनि म भन्न चाहन्छु आन्दोलन गर्नुपर्ने प्रगत गर्नुपर्ने अनि देशभरबाट काठमाडौँ धाउनुपर्ने त्यो दिन मैले हेर्न चाहेको छैन मैले हेर्न चाहेको छैन
त्यस कारणले गर्दाखेरि आशावाद दिनुहोस्, हामी छलफल गरेर निष्कर्ष निकाल्छौँ र त्यो निष्कर्षले अगाडि बढाउँछ, पछाडि घट्दैन, थिच्दैन, बरु अलिकति स्वतन्त्रता महसुस हुने गरी। तर संविधानले परिकल्पना गरेको हाम्रो आवश्यकताले माग गरेको संविधानले परिकल्पना गरेको हाम्रो आवश्यकताले माग गरेको कुरा लिएर हामी अगाडि बढ्छौँ। मलाई लाग्छ यहाँहरूले यो कार्यकारी परिषदमा व्यापक छलफल गर्नु, निष्कर्षहरू निकाल्नुहोस्, निष्कर्षहरू मलाई पुर्याइ नै हाल्नुहुन्छ, म पनि प्रधानमन्त्रीजीलाई पुर्याइहाल्छु र सहज र सरल बाटो अप्नाएर अगाडि बढ्छौँ। त्यो कार्य परिषदको सफलताको शुभकामना व्यक्त गर्दै बाँकी अलि हतार भएकोले गर्दा बाँकी यसको बैठक अगाडि बढाउन उपाध्यक्षजीलाई आग्रह गर्दै म यहाँसँग बिदा लिन चाहन्छु। धन्यवाद।